हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। सो अहिले मेरो अगाडि छ क्याननको 3010 मोडलको प्रिन्टर। सो यो प्रिन्टरमा के प्रब्लम छ भन्दा चाहिँ तपाईँको यसमा चाहिँ नयाँ कार्टिज राख्नुभयो भने पनि तपाईँको प्रिन्ट चाहिँ एकदमै मधुरो आउँछ। तपाईँको यस्तो खालको प्रिन्ट आउँछ, एकदम मधुरो हैन। नयाँ कार्टिज राख्नुहोस्, तपाईँले त्यो पुरानो कार्टिजलाई रिफिल गर्नुहोस्, ड्रम फेर्नुहोस्, वाट एभर हैन। तपाईँले नयाँ कार्टिज राखे पनि तपाईँको चाहिँ यस्तो मधुरो प्रिन्ट आउँछ यो प्रिन्टरबाट हैन। सो आज म तपाईँहरूलाई चाहिँ यस्तो मधुरो आयो भने चाहिँ यसलाई यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बताउन लागेको छु। सो हियर वी गो। सो यो प्रिन्टरलाई क्यानन 3010 प्रिन्टरको डिएसएममा गरेपछि यस्तो हुन्छ यो हैन। एकदमै फोरो छ यो प्रिन्टर, एकदमै फोरो छ हैन। देख्न सक्नुहुन्छ पुरै डस्ट छ। यो हामीले सफा गरेपछि यतिको भएको यहाँ चाहिँ यो चाहिँ पुरै डस्ट हो। र यसलाई कसरी डिएसएम्बल गर्ने भनेर तपाईँलाई यदि सिक्न छ भने चाहिँ मैले यसको भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु र मैले अर्को इन्डिस्क्रिन र तपाईँको सजेस्टेड लिङ्कमा पनि मैले यसको चाहिँ यो क्यानन 3010 प्रिन्टरलाई कसरी खोल्ने, कसरी फिट गर्ने भन्ने कुराको डिएसएम्बलको भिडियो चाहिँ त्यसमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले खोलेर चाहिँ देखाएको छैन हैन। अब यो यसको लेजर युनिट हो हैन। यो यहाँ लेजर युनिट यहाँनिर हुन्छ लेजर युनिट। यो लेजर युनिट चाहिँ एकदमै फोरो भएको छ। यसलाई यसरी ओपन गरेर हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कति डस्ट छ हैन, कति धुलो छ हैन। यहाँबाट तपाईँको लेजर लाइट पास हुन्छ, यहाँबाट लेजर लाइट पास हुन्छ। पास भएपछि तपाईँको त्यो लाइट चाहिँ तपाईँको ड्रममा स्ट्राइक गर्छ। त्यो लाइट चाहिँ हैन यहाँ चाहिँ तपाईँको पिक्सल्स फर्ममा चाहिँ तपाईँको यहाँ कोटेड हुन्छ हैन। त्यसपछि चाहिँ त्यो लाइट चाहिँ एमा गएर पास हुन्छ, स्ट्राइक गर्छ र यसमा लाइट पास भएपछि तपाईँको कार्टिजको जुन टोनरबाट चाहिँ यसरी प्रिन्ट हुने हो हैन। यसमा चाहिँ जुन लाइट स्ट्राइक चाहिँ कम भयो, अलिकति राम्रोसँग लाइट पास भएन भने चाहिँ त्यो तपाईँको डिम आउने गर्दछ हैन। लाइट चाहिँ तपाईँको यहाँबाट पास हुने बेलामा चाहिँ एकदमै क्लियर लाइट पास हुनु पऱ्यो, यहाँ स्ट्राइक हुनु पऱ्यो हैन। त्यो भएन भने चाहिँ तपाईँको चाहिँ डिम आउँछ। यदि तपाईँको कार्टिज राम्रै छ भने पनि तपाईँको डिम आउँछ हैन। ड्रममा चाहिँ पहिला सुत्यो आउनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यसबाट लाइट पास हुनुपर्छ। तर अहिले यो चाहिँ तपाईँको एकदमै फोरो छ यो हैन। यहाँ देख्न सक्नुहुन्छ एकदम फोरो छ यो। सो यसलाई चाहिँ अब ब्लोडले सफा गरेर हैन, चारैतिर चाहिँ ब्लोडले सफा गरेर अनि एउटा चिसो कपडाले यसलाई सफा गर्नु भएर अनि फिट गरेपछि चाहिँ तपाईँको एकदमै राम्रो। त्यसपछि नयाँ जस्तै नयाँ किन्दाखेरि कस्तो प्रिन्ट हान्छ तपाईँको प्रिन्टरले त्यस्तै प्रिन्ट हान्छ। म एकचोटि तपाईँलाई यसको यो सफा पनि गरेर देखाउँछु हैन। यो ब्लोडले यसरी सफा गर्नु तपाईँ देख्न सक्नुहुन्छ धेरै सफा भइसकेको छ धुलोहरू यसको हैन। अझै पनि यसलाई चाहिँ यो भागमा चाहिँ यो भागमा चाहिँ तपाईँको एउटा चिसो कपडाले सरर एकचोटि पुसेपछि यो चाहिँ तपाईँको क्लिन हुन्छ। त्यसपछि तपाईँले चिसो एउटा कपडाले यसरी मजाले यसलाई पुस्दिनुहोस् हैन। तपाईँले कोलिन पनि युज गर्न सक्नुहुन्छ, नत्र भने पानीले मात्रै गर्दा पनि केही फरक पर्दैन हैन। यहाँ सबै भागमा चाहिँ त्यो निकालेर गर्दा नि हुन्छ। निकाल्दाखेरि चाहिँ अलिकति तपाईँको यो भाँचिने रिस्क हुन्छ हैन लक चाहिँ। त्यही भएर यत्तिकै गर्दा पनि यत्तिकै गर्नुभयो भने ठिकै हुन्छ। यति गरेपछि तपाईँले चाहिँ यसलाई जस्ताको तस्तै फिट गर्नु भएपछि अनि तपाईँको प्रिन्ट चाहिँ एकदम राम्रो हुन्छ हैन। सो फ्रेन्ड, अब चाहिँ यो प्रिन्टरमा चाहिँ मैले तपाईँको लेजर युनिटलाई सफा गरेर फिट गरिसकेँ हैन। अब त्यसपछि प्रायः तपाईँको बिफोर चाहिँ यस्तो आउँथ्यो लेजर फोरो हुने बेलामा चाहिँ हैन। तपाईँको चाहिँ देख्न सक्नुहुन्छ एकदमै डिम छ, कतै प्रिन्ट आछ कतै आसेन, कतै यतातिर लेफ्ट साइडतिर केही पनि आसेन हैन। एकदमै डिम छ, तपाईँको एकदमै रफ छ प्रिन्ट चाहिँ। अब तपाईँको पुरै फुल सर्भिसिङ गरेर हामीले चाहिँ लेजरलाई हामीले जस्तो नयाँ जस्तै बनाएर फिट गरिसकेपछि चाहिँ लेट्स सी कस्तो आउँछ अब हैन। यसको टेस्ट प्रिन्ट हान्नको लागि फर्स्टमा बटन दबाएर 3 चोटि माइनस दबाएर यो आउँछ। युज भनेको युजर डाटा लिस्ट हो, लास्टको बटनलाई दबाउनुहोस्। त्यसपछि तपाईँको चाहिँ यसले एउटा टेस्ट प्रिन्ट निकाल्छ। कतिको फरक आउँछ हेरौँ। त्यसपछि त्यहाँ देख्न सक्नुहुन्छ गाइस कति फरक छ भनेर हैन। तपाईँको यहाँ देख्न सक्नुहुन्छ हैन, यो कति डिम छ हैन, यो कति तपाईँको कति डार्क छ। जस्ट लाइक तपाईँको अब न्यू जस्तो भइसकेको छ अब चाहिँ प्रिन्टर चाहिँ हैन। तपाईँको चाहिँ नयाँ प्रिन्टर
नयाँ प्रिन्टरमा पनि तपाईँको यस्तै नै हो प्रिन्ट हुने भनेको। र तपाईँको यो पुरानोमा पनि तपाईँको त्यो लेजर गर्नु भएपछि बनाउनु भएपछि तपाईँको यस्तो प्रिन्टलाई तपाईँले यस्तो प्रिन्ट गर्न सक्नुहुन्छ। सो इन दिस वे यु क्यान रिपेयर युर प्रिन्टर। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई होप यु लाइक दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो। बाई बाई।